मैले यसो हेरेको छु हामी फेरि टकटकाएर खरानी टकटकाएर उठेर आउँछौँ भनेका छन्। मैले पनि भने खरानी भएको छ, तर खरानीबाट फेरि हामी उठ्छौँ। तपाईँले टकटकाउनु पर्दैन गगनजी, जनताले टकटकाइदिइसके त तपाईँलाई घर घरै गएर टकटकाइदिइसकेका छन्, जनताले खोजी खोजी टकटकाइदिइसकेका छन्। अब तपाईँले टकटकाउनु पर्दैन, खरानी पनि पखाल्नु पर्दैन। पाउनुहोस् केही समय 6 महिना पछाडि जनताको अर्को बाढी आउँछ, त्यसले बगाएर लगिदिन्छ। तपाईँले सफा गर्नु पनि पर्दैन। अब कुटाइ कम भएको छ फेरि यिनलाई कुटाइ कम भएको छ। हाम्रो शरीर त ढल्यो भने ढालिएको छ नि, तर मन डह्रो छ। फेरि कहीँ कतैबाट टाउको उठाउने, यी बच्चाहरूलाई थर्काउने, कहीँ कतैबाट यी बच्चाहरू घाइते भएका मान्छेलाई, अपाङ्ग भएका मान्छेहरूलाई फेरि तिनलाई चोरको आरोपमा पुलिसले पक्राएको भने पुलिस पनि खबरदार। फेरि कसले भने तपाईँले काङ्ग्रेस एमाले माओवादीलाई बाहिर राख्ने भनेर? काङ्ग्रेस एमाले माओवादीलाई जेलमा राख्नुपर्छ, तपाईँले बाहिर राख्नु भन्नुहुन्छ। अहिले पनि तपाईँ बाहिर राख्ने कुरा गर्नुहुन्छ। काङ्ग्रेस एमाले माओवादीलाई बाहिर राख्नु हुँदैन। काङ्ग्रेस आएन भने, एमाले आएन भने लोकतन्त्र गणतन्त्र संविधान खतरामा पर्छ भनेर तपाईँ नकराउनुहोस्, खतरामा पर्दैन। तपाईँ चुप लागेर बस्नुभयो भने संविधान जोगिन्छ। तपाईँ कराउनु भयो भने चाहिँ फेरि संविधान कहीँ कतै अप्ठ्यारोमा पर्न सक्छ। फेरि कहीँ कतै यसो टाउको उठाएर आउन हामीले सम्हाल्नुपर्छ, हामीले हिल गर्नुपर्छ, कम्युनिटीलाई फेरि हामीले एकचोटि जोड्ने काम गर्नुपर्छ। उहाँले भन्नुभएको छ हामी फेरि उठ्नेछौँ भनेर भनेको छ। यता जनता फेरि हामी कुट्नेछौँ भनेर बसेको छ नि त, होइन? फेरि उठ्यो भने फेरि कुट्छन् जनताले। काङ्ग्रेस अर्को चुनावमा रुख लिएर जान्छ कि मुख लिएर जान्छ? कुन मुख लिएर जान्छ भन्नु न? कता फर्केर जाने, के भन्न जाने? गगन थापा अर्कोचोटि के भनेर जाने? आरोजु देउबा कस्तो मुख लिएर जान्छ ल मलाई भन्नु न त, के भनेर जाने? होइन, अहिले यसो हेऱ्यो भने तिनीहरू चाहिँ काङ्ग्रेस पार्टी कार्यालय कसले आगो लगायो? घुसपैठ भयो। कहाँबाट घुसपैठ भयो? काङ्ग्रेस पार्टी कार्यालय कसले जलायो भन्दा काङ्ग्रेस कार्यकर्ताले जलाए। जो हिजो बाघी लडेका थिए तिनले जलायो हो नि त काङ्ग्रेसको त। शेरबहादुर देउबा घर त्यहाँ छ भन्ने एमाले कार्यकर्तालाई कसरी थाहा हुन्छ? कसरी थाहा हुन्छ त? केपी ओली घर त्यहाँ छ भने काङ्ग्रेस कार्यकर्तालाई मुखबाट आएको एमाले माओवादी कार्यकर्ता कसरी थाहा हुन्छ? जसलाई केपी ओलीले हिजो घोक्रे ठ्याक लगाएर निकालेका थिए तिनीले गएर घरमा आगो लगाए। आरोजु देउबाले पैसा राख्ने ठाउँ त्यहाँ हो भन्ने कसलाई थाहा हुन्छ? जसले त्यो चापी देखाएको छ त्यसले गएर आगो लगाए, पैसा त्यहाँ छ भनेर थाहा पाउने कुरालाई। यो त सिम्पल छ त। अनि अहिले आएर चाहिँ फलानु किन जलेन, यो किन जलेन? माओवादी घर कसले जाने? हिजो प्रचण्डलाई जसले झापड हान्यो त्यसले गएर जलायो माओवादी घर। केपी ओलीहरूलाई चिडियाखानामा थुनेर राख्नुपर्छ, पहिला झ्यालखानामा थुनेर राख्नुपर्छ। यिनीहरू हराउन सक्छन्, लोप हुन सक्छन्। यतापट्टि बाँदर उतापट्टि भालु बिचमा केपी ओलीहरूलाई थुनेर राख्नुपर्छ। हेर्नुहोस् यहाँ अजीबका प्राणीहरू भेट भएका छन् भन्ने कुरा। त्यसैले काङ्ग्रेस एमालेलाई छोड्नु हुँदैन, काङ्ग्रेस एमालेलाई बाइपास गर्नु हुँदैन। यिनले देशलाई 50 वर्षदेखि ठगेका छन्। यिनले देशलाई 2007 सालदेखि लुटेका छन्। त्यो 7 सालको जेन्जी अहिले पो बुढो भयो होला त। त्यो 7 सालमा त त्यो पनि जेन्जी नै थियो। आज न्याय र प्रेमी आमाको छोरा बनेर हामी आमाको रक्षाको लागि, नेपाल आमाको रक्षाको लागि, देशको आमाको रक्षाको लागि, देशको सार्वभौमिकता संविधानको रक्षाको लागि, गणतन्त्र लोकतन्त्रको रक्षाको लागि हिजो हामी जसरी जिन्दगी दाउमा राखेर लडेका थियौँ, काङ्ग्रेस एमालेको आँखा पर्न नदिनको लागि, अपराधी र ती भ्रष्टाचारीहरूको आँखा फेरि यतातिर पर्न नदिनको लागि हामी रोकिनको लागि चाहिँ ढाल बनेर रोकिन्छौँ। अब सरकारमाथि अट्याकहरू सुरु भइसकेको छ। पुराना राजनैतिक दलहरू फेरि बिउतिएर कहीँ कतै खरानी भुतभुताउँदै फेरि उठेको उठेको पनि हामीले देखेका छौँ। काङ्ग्रेस एमालेको कब्जाबाट निस्किएर बाहिर आएका जनताले सास फेर्न पाएका छन्। फेरि अहिले यस्तो देखिरहेका छौँ हामी, यो घर कसले फुटाल्यो, त्यो घर कसले फुटाल्यो, काङ्ग्रेस पार्टी कार्यालय कसले जलायो, शेरबहादुरका घरहरू कसले जलायो, केपी ओलीका घरहरू कसले जलायो भनेर मान्छेहरू भुतभुताइरहेको देख्छौँ। आउँदै गरेको निर्वाचनमा हाम्रो पनि पार्टी हुन्छ। आउँदै गरेको निर्वाचनमा हामी पनि एउटा राजनैतिक शक्तिको रूपमा उदाउने छौँ। अहिले जति पनि क्षति भएको छ नि त्यसको जिम्मा केपी ओलीले लिनुपर्छ, त्यसको जिम्मा शेरबहादुर देउवाले लिनुपर्छ। मैले फेरि पनि भने हामीले जहाँ जहाँ आगो लाग्यो ठिक भयो भनेको होइन। आगै नलागे भए यसो टिकटक मात्र बनाएर बसे भए कसरी आन्दोलन हुन्थ्यो त नि? फेरि आन्दोलन हुनलाई त के गर्नु पर्यो? केही न केही जल्नु परेन त्यहाँभित्र, केही न केही लाग्नु परेन। अपराध र पापको नेतृत्व गरेका, पाको अपहरणबाट माया प्रेम स्नेह र न्यायको खानी आमाको काखमा हातमा देश पुगेको छ। अपराधीहरूको हातबाट, कब्जाबाट, अपहरणबाट देशले मुक्ति पाएको छ। अब जात वर्ग क्षेत्र धर्म लिङ्गबाट माथि उठेर देश पहिला, देशपछि अरू, त्यसपछि अरू भन्ने हामी एउटा क्याम्पेनिङमा छौँ। देश बस्नुपर्छ पहिला, देश रहनुपर्छ पहिला। भाइहरूको रगत भएको छ, आमाहरूको आँसु भएको छ। रगतमा डुबेको देशमा, आँसुमा डुबेको देशमाथि भाइको लासमाथि कुर्सी राखेर मलाई मन्त्री बन्ने त्यो रहरहरू, इच्छा चाहनाहरू छैन। सुशीला कार्कीको अनुहार यताबाट हेर्दा मधेसी जस्तो, यताबाट हेर्दा पहाडी जस्तो, यताबाट हेर्दा दलित जस्तो, यताबाट हेर्दा जनजाति जस्तो, माथिबाट हेर्दा हिमाली जस्तो, तलबाट हेर्दाखेरि मधेसी जस्तो, सबैको अनुहार त्यसमा झल्किनुपर्छ। हामीलाई विश्वास छ हिजो यिनै काङ्ग्रेस एमाले माओवादीहरूले घाँटी च्यापेर घोग्रे ठ्याक लगाएर निकालेकी सुशीला कार्कीले यो कुरा बुझ्नु भएको छ। श्रीमानले यो कुरा बुझ्नु भएको छ। त्यो अनुसार सबै जनतालाई न्याय हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। म मन्त्रीको दौडधुपमा छैन। मेरो अभियान मन्त्री बन्ने अभियान पनि होइन, म मन्त्री बन्नलाई आएको पनि होइन। तर हामीलाई डर के छ भने काङ्ग्रेस एमालेहरू फेरि त्यो खरानीबाट भुतभुताएर बाहिर आएर फेरि बौलाएर चाहिँ यिनै सरकारका विरुद्धमा, जनताका विरुद्धमा हिजो जसरी लागेका थिए त्यो हुन सक्ने सम्भावनाहरू, खतराहरू कहीँ कतै यसो झल्कोहरू पनि देखिन्छ।
पहिला म अलिकता सुरु गरौँ अनि तपाईँहरूको रहोस् है। हस्, यहाँहरू सबै पत्रकार साथीहरूलाई स्वागत छ। यहाँहरूको अथाह मेहनतले, यहाँहरूको अथाह परिश्रमले, यहाँहरूको इमान्दारिताको पत्रकारिताले आज देशले एउटा पल्टो फेरेको छ। म तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत जसले यो परिवर्तन गराउने सन्दर्भमा योगदान गर्नुभयो, बलिदान गर्नुभयो, म अहिलेको यो पत्रकार सम्मेलनसम्म आउँदै गर्दा 72 जनाभन्दा धेरै साथीहरूले ज्यान गुमाइसक्नु भएको छ। उहाँहरू सबैप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र जति घाइते अपाङ्ग अङ्गभङ्ग हुनुभएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हामी यही रुखमुनि बसेर लामो समयदेखि एउटा तानाशाहको कब्जामा परेको देशको अवस्थाको बारेमा लामो समयदेखि हामी सङ्घर्ष गरिरहेका थियौँ। त्यो लामो समयपछिको सङ्घर्षपछि देशले एउटा उल्टो फेरेको छ। यो विषम परिस्थितिको बिचमा आज हामी यहाँ उभिएर तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत हामी हाम्रा केही कुराहरू सार्वजनिक गर्ने तयारीहरू गरिरहेका छौँ। अहिले जुन सरकार बनेको छ त्यो सरकार सुशीला कार्की नेतृत्वको सरकारप्रति हाम्रो पूर्ण समर्थन छ, पूर्ण ऐक्यबद्धता छ। अहिलेको नयाँ सरकारलाई हाम्रो पुरा साथ रहनेछ। अपराध र पापको नेतृत्व गरेका बाको अपहरणबाट माया, प्रेम, स्नेह र न्यायको खानी आमाको काखमा हातमा देश पुगेको छ। अपराधीहरूको हातबाट, कब्जाबाट, अपहरणबाट देशले मुक्ति पाएको छ। यो सत्यको आन्दोलनमा, यो सत्यको न्यायको आन्दोलनमा, यो यात्रामा सरकारलाई हाम्रो पूर्ण समर्थन रहनेछ। सरकारप्रति हाम्रो पूर्ण साथ सपोर्ट रहनेछ। हिजोको सरकारको विरुद्धमा, हिजोको तानाशाहहरूको विरुद्धमा हामी जसरी लडेका थियौँ त्यत्तिकै शक्ति लगाएर, त्यत्तिकै पावर लगाएर हामी चाहिँ यो सरकारको रक्षाको लागि लाग्नेछौँ। यो सरकारको हामी ढाल बनेर उभिनेछौँ। यो सरकारलाई जोगाउन, यो देशलाई जोगाउन। हिजो हामी एउटा फरक प्रसङ्गमा यो रुखमुनि हातखुट्टामा जन्जिर लगाएर बसेका थियौँ। त्यति बेलाको परिस्थिति फरक थियो। जसले हामीलाई हेपेका थिए, चेपेका थिए, मारेका थिए। अब जात, वर्ग, क्षेत्र, धर्म, लिङ्गबाट माथि उठेर देश पहिला, देशपछि अरू, त्यसपछि अरू भन्ने हामी एउटा क्याम्पेनिङमा छौँ। अहिले तपाईँहरूलाई हामी जानकारी गराउँ, तपाईँहरूको केही प्रश्न उत्तर पनि रहनेछ। मोटामोटी भन्दै गर्दा यो सरकारप्रति हाम्रो ऐक्यबद्धता छ, समर्थन छ। सरकारलाई सफल बनाउने सन्दर्भमा, देशलाई सफल बनाउने सन्दर्भमा 60 लाख दलित, आम युवाहरू, आम नेपालीहरू अहिलेको सुशीला कार्की नेतृत्वको वर्तमान सरकारको साथमा छ, ऐक्यबद्धता छ, प्रतिबद्धता जनाउन चाहन्छु। यहाँहरू बाँकी यहाँको केही प्रश्नहरू भए सुनौँ। यहाँहरू हजुर दाइ, तपाईँ पनि अब सरकारमा जाने भन्ने बाहिर निकै माहौल चलिरहेको छ। यो विषयमा चाहिँ के छ दाइ? तपाईँ के यता कता सामाजिक सञ्जालमा त्यो छाइरहँदाखेरि के छ दाइ तपाईँको? तपाईँले भनेको जस्तो अहिलेको सरकारमा सहभागिताका विषयलाई लिएर तपाईँका प्रिय मिडियाहरू, अन्य सामाजिक सञ्जालहरूबाट हामीलाई पनि त्यो अनुरोध गरिएको छ। म तपाईँलाई स्पष्ट के पारौँ भने म मन्त्रीको दौडधुपमा छैन। मेरो अभियान मन्त्री बन्ने अभियान पनि होइन। म मन्त्री बन्नलाई आएको पनि होइन। यस्तै अवसरकै लागि हुन्थ्यो भने हिजो 45-50 दिनसम्म सडकमा हातखुट्टामा नेल लगाएर बस्दै गर्दा पनि हामीलाई त्यस्ता खालका अवसरहरू, प्रस्तावहरू आएका हुन्। देश बस्नुपर्छ पहिला, देश रहनुपर्छ पहिला। भाइहरूको रगत भएको छ, आमाहरूको आँसु भएको छ। रगतमा डुबेको देशमा, आँसुमा डुबेको देशमाथि भाइको लासमाथि कुर्सी राखेर मलाई मन्त्री बन्ने त्यो रहरहरू, इच्छा चाहनाहरू छैन। तर परिस्थितिको निर्माण हुँदै गर्दाखेरि यो समाजमा छैन भन्दै गर्दा पनि जात छ, धर्म छ, वर्ग छ, क्षेत्र छ, लिङ्ग छ, यो सबैको समानुपातिक समावेशी प्रतिनिधित्व यो सरकारमा हुनुपर्छ। तर कुनै कारणवश त्यो नहुने अवस्था आएछ भने पनि हिजोको नियतवश दलितलाई रोकिएको अवस्थामा जस्तो हामी हिजोको सरकार प्रतिको जस्तो कठोर त हामीमा हुने छैन। मैले तपाईँलाई यति नै भने देश अहिले विषम परिस्थितिमा छ, देश अप्ठ्यारो परिस्थितिमा छ। महिलाई चाहिन्छ, अहिले चाहिन्छ, हिँडेर चाहिन्छ, मलाई मात्रै चाहिन्छ भन्ने त्यो लडाइँ हुँदैन हाम्रो। तर अब तपाईँलाई स्पष्ट के भनौँ भने म मन्त्रीको दौडमा छैन। मेरो अभियान मन्त्री बन्ने अभियान होइन। म मन्त्रीको अवसरको लागि लागेको होइन। यो देशले पहिला सास फेर्न पाउनुपर्छ, मरेकाले पहिला न्याय पाउनुपर्छ, घाइते अपाङ्गको पहिला उपचार हुनुपर्छ। देश अहिले आगो लागेर खरानी भएको छ। यो खरानीलाई पनि हामीले बग्न दिनुहुन्न। यो खरानीबाट देशलाई माथि उठाउनु पर्नेछ। त्यसैले राष्ट्र निर्माणको सन्दर्भमा, देश निर्माणको सन्दर्भमा हाम्रो साथ रहनेछ, समर्पण रहनेछ। अब सरकारमाथि अट्याकहरू सुरु भइसकेको छ। पुराना राजनैतिक दलहरू फेरि बिउतिएर कहीँ कतै खरानी भुतभुताउँदै फेरि उठेको पनि हामीले देखेका छौँ। अब ती तानाशाहहरूको हातमाथि, अपराधीहरूको हातमा देश कुनै पनि हालतमा जानु हुँदैन। त्यसैले मैले फेरि पनि भने
सरकार समावेशी बन्नुपर्छ, सरकारमा सबैको प्रतिनिधित्व हुनुपर्छ। सुशीला कार्कीको अनुहार यताबाट हेर्दा मधेसी जस्तो, यताबाट हेर्दा पहाडी जस्तो, यताबाट हेर्दा दलित जस्तो, यताबाट हेर्दा जनजाति जस्तो, माथिबाट हेर्दा हिमाली जस्तो, तलबाट हेर्दाखेरि मधेसी जस्तो, सबैको अनुहार त्यसमा झल्किनुपर्छ। हामीलाई विश्वास छ हिजो यिनै कङ्ग्रेस एमाले माओवादीहरूले घाँटी च्यापेर घोग्रे ठ्याक लगाएर निकालेकी सुशीला कार्कीले यो कुरा बुझ्नुभएको छ। श्रीमानले यो कुरा बुझ्नुभएको छ, त्यो अनुसार सबै जनतालाई न्याय हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। तपाईँले भनेको जस्तो म चाहिँ मन्त्रीको दौडधुपमा छैन। रूपमा तपाईँलाई कुनै आशा त्यस्तो कुराहरू होइन, अहिलेको सन्दर्भमा हामीले गरेको कुरा र बाहिर पनि आएको कुरा चाहिँ के हो भने यसैलाई नै बनाउने, यसरी नै बस्ने भन्ने त केही भएको छैन। तर मोटामोटी रूपमा छलफल गर्दा के कुरा चाहिँ आएको छ भने देशलाई माया गर्ने मान्छेहरू, देशको परिवर्तनको लागि हिजोदेखि नै दौडेका हिँडेका मान्छेहरू चाहिँ आउनुपर्छ भन्ने छ। तर हामीलाई डर के छ भने काङ्ग्रेस एमालेहरू फेरि त्यो खरानीबाट भुतभुताएर बाहिर आएर फेरि बौलाएर चाहिँ यिनै सरकारका विरुद्धमा, जनताका विरुद्धमा हिजो जसरी लागेका थिए त्यो हुन सक्ने सम्भावनाहरू, खतराहरू कहीँ कतै यसो झल्कोहरू पनि देखिन्छ। त्यसैले अहिलेलाई हाम्रो यति मात्रै हो कि देश बचाउनु पर्नेछ, यो अप्ठ्यारो परिस्थितिबाट देशलाई बचाउनु पर्नेछ। कङ्ग्रेस एमालेको कब्जाबाट निस्किएर बाहिर आएका जनताले सास फेर्न पाएका छन्। फेरि अहिले यसो देखिरहेका छौँ हामी, यो घर कसले फुटाल्यो, त्यो घर कसले फुटाल्यो, काङ्ग्रेस पार्टी कार्यालय कसले जलायो, शेरबहादुरका घरहरू कसले जलायो, केपी ओलीका घरहरू कसले जलायो भनेर मान्छेहरू भुतभुताइरहेको देख्छौँ। त्यसैले भोलि फेरि आन्दोलनमा लागेका यी जेनजीहरूलाई अपमान गर्ने, यी जेनजीहरू केही होइनन् भन्ने, यिनका नेतृत्व भएनन् भन्ने, आन्दोलनका उपलब्धिहरूलाई फेरि खरानीमा मिलाउने कहीँ कतैबाट त्यो खालको खतराहरू हुनसक्छ। त्यसैले हामी सुशीला कार्कीको एउटा छोरा बनेर, जसरी हिजोका अपराधी बाहरूका छोरा थिए नि, आज न्याय र प्रेमी आमाको छोरा बनेर हामी आमाको रक्षाको लागि, नेपाल आमाको रक्षाको लागि, देशको आमाको रक्षाको लागि, देशको सार्वभौमिकता संविधानको रक्षाको लागि, गणतन्त्र र लोकतन्त्रको रक्षाको लागि हिजो हामी जसरी जिन्दगी दाउमा राखेर लडेका थियौँ, कङ्ग्रेस एमालेको आँखा पर्न नदिनको लागि, अपराधी र ती भ्रष्टाचारीहरूको आँखा फेरि यतातिर पर्न नदिनको लागि हामी रोकिनको लागि चाहिँ ढाल बनेर उभिन्छौँ। मैले भनेको जस्तो मैले यसो हेरेको छु, हामी फेरि टकटकाएर खरानी टकटकाएर उठेर आउँछौँ भनेका छन्। तपाईँले टकटकाउनु पर्दैन गगनजी, जनताले टकटकाइदिइसके त तपाईँलाई घर घरै गएर टकटकाइदिइसकेका छन्, जनताले खोजी टकटकाइदिइसकेका छन्। अब तपाईँले टकटकाउनु पर्दैन, खरानी पनि पखाल्नु पर्दैन। पाउनुहोस् केही समय 6 महिना पछाडि जनताको अर्को बाढी आउँछ, त्यसले बगाएर लगिदिन्छ, तपाईँले सफा गर्नु पनि पर्दैन। अब मैले यसो सुनेको छु कहीँ कतै काङ्ग्रेस आएन भने, एमाले आएन भने लोकतन्त्र गणतन्त्र संविधान खतरामा पर्छ भनेर। तपाईँ नकराउनुहोस्, खतरामा पर्दैन। तपाईँ चुप लागेर बस्नुभयो भने संविधान जोगिन्छ, तपाईँ कराउनु भयो भने चाहिँ फेरि संविधान कहीँ कतै अप्ठ्यारोमा पर्न सक्छ। फेरि कहीँ कतै यसो टाउको उठाएर आउन उहाँले भन्नुभएको छ हामी फेरि उठ्नेछौँ भनेर भनेको छ। यता जनता फेरि हामी कुट्नेछौँ भनेर बसेका छन् नि त, होइन? फेरि उठ्यो भने फेरि कुट्छन् जनताले, होइन? अहिले यसो हेऱ्यो भने तिनीहरू चाहिँ काङ्ग्रेस पार्टी कार्यालय कसले आगो लगायो, घुसपैठ भयो। कहाँबाट घुसपैठ भयो? कङ्ग्रेस पार्टी कार्यालय कसले जलायो भन्दा काङ्ग्रेस कार्यकर्ताले जलाए। जो हिजो बाघी लडेका थिए तिनले जलायो हो नि त काङ्ग्रेसको त। शेरबहादुर देउवा घर त्यहाँ छ भन्ने एमाले कार्यकर्तालाई कसरी थाहा हुन्छ? कसरी थाहा हुन्छ त? केपी ओली घर त्यहाँ छ भन्ने काङ्ग्रेस कार्यकर्तालाई मुखबाट आएको एमाले माओवादी कार्यकर्ता कसरी थाहा हुन्छ? जसलाई केपी ओलीले हिजो घोग्रे ठ्याक लगाएर निकालेका थिए तिनीहरूले गएर घरमा आगो लगाए। आरोजु देउवाले पैसा राख्ने ठाउँ त्यहाँ हो भन्ने कसलाई थाहा हुन्छ? जसले त्यो चापी देखाएको छ त्यसले गएर आगो लगाए, पैसा त्यहाँ छ भनेर थाहा पाउने कुरालाई। त्यो त सिम्पल छ त। अनि अहिले आएर चाहिँ फलानु किन जलेन, यो किन जलेन, माओवादी घर कसले जाने? हिजो प्रचण्डलाई जसले झापड हान्यो त्यसले गएर जलायो माओवादी घर। यसमा त यो सिम्पल छ यसमा कुरा। त्यसैले पाउनु मेरो कुरा म टुङ्गाइदिइहालौँ तपाईँले। त्यसैले गर्दा कङ्ग्रेस एमालेका साथीहरू अहिलेलाई चुप लाग्नु भयो भने देशले शान्ति पाउँछ। अहिले फेरि तपाईँ बौरेर आएर यो भएन त्यो भएन, आमाको ज्यान पनि खतरामा छ, बच्चाको ज्यान पनि खतरामा छ, अपरेसन गरेर बच्चा जन्मिएको छ। यो बच्चाको जन्म प्राकृतिक भएन भनेर आमा र छोराले पनि फेरि मारेर कुरा गर्ने? आमा पनि मर्ने खतरामा थियो नि त, बच्चा पनि मर्ने खतरामा थियो। त्यस कारणले अपरेसन गर्नु परेको यी सामन्तीहरूलाई लहटेर, होइन? त्यसैले गर्दाखेरि यो कुरालाई मान्नुपर्छ। आन्दोलनको नाममा जेनजीहरूलाई दबाउन पाइँदैन। अहिले मैले यसो सुन्छु जेनजीको नेतृत्व को हो भनेर भन्छ। अहिलेका अरू घुसपैठ गरेर गए, यिनले देशलाई 50 वर्षदेखि ठगेका छन्, यिनले देशलाई 2007 सालदेखि लुटेका छन्। त्यो 7 सालको जेनजी अहिले पो बुढो भयो होला त। त्यो 7 सालमा त त्यो पनि जेनजी नै थियो। अहिले जो कपाल फुलेको मान्छे गएर हान्यो नि हो त्यो पनि त्यति बेला जेनजी थियो। तिनीहरू ठग्ने बेलामा पनि जो कपाल फुलेको गएर कपाल फुलेकोलाई हानेको छ त्यति बेला तिनीहरू पनि जेनजी नै थिए। 50 वर्षदेखि यिनले जसरी लुटेका छन्। यसलाई के बुझ्नुपर्छ भने अहिले कहीँ कतै देखिएको छ प्रहरी प्रशासनले तिनीहरूको फोटोहरू लेख्दै गएर चाहिँ यिनीहरूलाई सबैलाई छोप्ने कुनै पनि मामलामा कहीँ कतैबाट प्रहरीले यो खालको दमन गर्यो भने हिजो आन्दोलनमा लागेका स्वस्फूर्त रूपमा आएका कहाँबाट घुसपैठ भयो? विदेशी आएर अमेरिकन आएर हाने हो, भारतीय आएर हाने हो, यहीँको जनताले हानेको। आज म यसो काङ्ग्रेस एमालेका 2-4 जना फुस्टाहरू हातमा फेरि त्यो समातेर हामी बदला लिन्छौँ भनेर कोसँग लिने बदला? माओवादीले काङ्ग्रेसलाई लहट्यायो, काङ्ग्रेसले एमालेलाई लहटेको, जनताले लहटेको, जनतासँग बदला लिने। ल त्यसमा आउने कहाँ आउने पर्ने? कहीँ कतैबाट जेनजीमाथि आक्रमण हुन्छ भने
कहीँ कतैबाट जेनजीहरूले उठाएको मुद्दाप्रतिलाई कहीँ कतैबाट केपी ओलीले कसरी त्यसलाई कब्जा गरेका थिए, हामी त्यसै हातखुट्टामा नेल लगाएर महिनौसम्म हामी सडकमा त्यसै लडेका थिएनौँ यो अपराधीहरूको विरुद्धमा। हामीले जसलाई भनेको थियौँ आरजु देउवा भ्रष्ट हो भनेका थियौँ, हामीले हिजो केपी ओलीहरू भ्रष्ट हो भनेका थियौँ। जसको नाम हामीले यहाँबाट सार्वजनिक गरेका थियौँ तिनै मान्छेहरूले कुटाइ खाएका छन्। कुटाइ कम भएको छ फेरि यिनलाई कुटाइ कम भएको छ। फेरि कहीँ कतैबाट टाउको उठाउने, यी बच्चाहरूलाई थर्काउने, कहीँ कतैबाट यी बच्चाहरू घाइते भएका मान्छेलाई, अपाङ्ग भएका मान्छेहरूलाई फेरि तिनलाई चोरको आरोपमा पुलिसले पक्राउ गर्ने, पुलिस पनि खबरदार। फेरि कहीँ कतै हामीले यसो हेरेको छौँ यसले चोर्या छ, त्यसले लुट्या छ। व्यापारीको र नेताको मात्रै घर किन तोडियो भन्दा यसको पछाडि कारण छ। फेरि किन भन्दाखेरि नेताहरूले व्यापार नगरोस् भन्ने जनता चाहन्थे, राजनीति गर्नेले व्यापार नगरोस्, राजनीतिमा व्यापार नगरोस् भन्ने चाहन्थे। जसले व्यापार गरेको छ व्यापारमा राजनीति नगरोस् भन्ने चाहन्थे कि। मिनबहादुर गुरुङले एमालेलाई घर किनिदिएको मान्छेलाई रुचिया थियो त? त्यो त मुद्दा पनि परेको थिएन। विनोद चौधरीहरूले काङ्ग्रेस जिन्दाबाद नभनुन् भन्ने चाहन्छ जनताहरू। सुध्रिनुहोस्, व्यापारीले व्यापार गर्नुहोस्, राजनीति गर्नेले राजनीति गर्नुहोस्। यसमा डराउनु पनि, यिनीहरूसँग भाग्नुपर्ने कुरा केही पनि छैन। त्यसैले अहिलेसम्म तपाईँले भाग्न पाउनु भएको छ। अब तिमीले फेर्ने सपना देख्नु हुँदैन। काङ्ग्रेस एमालेलाई सास फेर्ने भन्दा अरू फेर्ने छुट दिनु हुँदैन। बढीमा सास फेर्ने छुट दिनुपर्छ, त्योभन्दा दिनु हुँदैन। सुनार यही बाइदिगर मण्डलमा उभिएर कयौँ पटक भनेको छ महेन्द्र सुनारले, हामी विधिको शासनको पक्षमा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध छौँ। तपाईँले धेरै पटक भन्नुभएको छ। यिनै सुशीला कार्की हुन् जो केपी ओलीले संसद विघटन गर्दा यो चाहिँ असंवैधानिक हो भनेर चाहिँ भनेको उहाँले अहिले क्लिपहरू पनि छटासुल्ल छ। तर तिनै सुशीला कार्की अहिले त्यही संविधान मिचेर त्यही संसद विघटन गरेर प्रधानमन्त्री भाषण अनि तिनीहरूले सुशासन ल्याइदिने अपेक्षामा तपाईँ हुनुहुन्छ। तपाईँले भनेको जस्तो हिजो देश एउटा 52 सालभन्दा पहिला प्रचण्डभन्दा माओवादी थिएनन् हो र? काङ्ग्रेस खुल्नुभन्दा पहिला शेरबहादुर पनि काङ्ग्रेसमा थियो र? हिजोको परिस्थिति फरक थियो। आज देशै उत्तानो परिसकेको छ। देशै खरानी भइसकेपछि हिजोको परिस्थितिबाट होइन सुशीला कार्कीको मात्र होइन कुरा होइन न भने केपी ओलीले भन्दा मैले फेरि पनि तपाईँलाई भने होइन तपाईँले भनेको जस्तो के हो भने विधिको पक्षमा यहाँ कहीँ कतैबाट राजा आउने कुरा हुन्थ्यो भने, कहीँ कतैबाट सेनाको कु गर्ने अवस्था हुन्थ्यो भने, देश अप्ठ्यारोमा पर्थ्यो भने एउटा कुरा हो। तपाईँले भनेको कुरा म मान्दछु। विधिलाई मान्ने कुरा जसले केपी ओलीलाई लखटेका छन् उनले गरेको कर्म गलत थियो। त्यो कुरा त्यो तत्कालीन परिस्थितिमा गलत थियो। अहिले मान्छेहरू के भनिरहेका छन् भने तपाईँ कारको ठाउँमा ट्रक किनेर ल्याउनुहुन्छ भने कार पार्किङ गरेकै ठाउँमा त्यति ठाउँमा पार्किङ गर्नुपर्छ भन्ने हुन्छ र? नयाँ कुरा आइसकेपछि केही कुरा मिलाएको छैन मिलाउनु पर्यो। कानुन संशोधन गर्नुपर्ने हो कानुन संशोधन गर्नु पर्यो। नमिलेका कुराहरूलाई मिलाउनु पर्यो। मात्रै कुरा के हो भने कङ्ग्रेस एमालेले हिजो देशलाई जसरी लुटेर खाएका थिए, कङ्ग्रेस एमालेले हिजो देशलाई जसरी बन्धक बनाएर राखेको थियो, जनताले गरेको यो आन्दोलनलाई, जनताले ल्याएको यो उपलब्धिलाई यो वा त्यो बाहनामा कहीँ कतैबाट चाहिँ अप्ठ्यारोमा पारिनु हुँदैन। तपाईँले अहिले भर्खरै भन्नुभयो होइन, सार्वजनिक सम्पत्ति तोडफोड भएको छ, आगजनी भएको छ, सिंहदरबार जस्तो, बालुवाटार जस्तो, शीतल निवास जस्ता महत्त्वपूर्ण स्थानहरू होइन, सार्वजनिक सम्पत्ति जो तपाईँको पनि हो हाम्रो पनि हो जेएनजीहरूको पनि हो, यी जलाइएका छन्। तिनलाई कारवाही गर्ने भनिएको छ। तपाईँ चाहिँ चेतावनी दिँदै हुनुहुन्छ। तपाईँले भनेको जस्तो कुनै नयाँ बस त्रिशुलीमा खस्छ भने भित्र कति राम्रो एलइडी टिभी राखेको थियो, यत्रो बसै खेर गयो, बस पल्टेको चिन्ता भएन, भित्रको टिभीको चिन्ता गरेर बस्नु हुँदैन। एउटा कुरा के बुझ्नुपर्छ भने अहिले जति पनि क्षति भएको छ नि त्यसको जिम्मा केपी ओलीले लिनुपर्छ, त्यसको जिम्मा शेरबहादुर देउवाले लिनुपर्छ। मैले फेरि पनि भने हामीले जहाँ आगो लाग्यो ठिक भयो भनेको होइन, आगै नलागे भए यसो टिकटक मात्र बनाएर बसे भए कसरी आन्दोलन हुन्थ्यो त नि? फेरि आन्दोलन हुनलाई त के गर्नु पर्यो? केही न केही जल्नु परेन, त्यहाँभित्र केही न केही लाग्नु परेन। केपी ओलीको घरमा 4वटा सिंहदरबार बनाउने पैसा त शेरबहादुर देउवा केपी ओलीको घरमा रहेछ त। राज्यको अहिले अरबको क्षति भएको छ त्यो कुरा हामी मान्छौँ, तर खरबौँ खरब त यिनले कब्जा गरेर बसेका कुरा त सत्य जनताले त देखेका छन् नि त त्यो कुरा। त्यसैले गर्दाखेरि के हो भने यो खरबारीमा आगो लगाएको जस्तो यो कुरालाई कहीँ कतैबाट मैले फेरि पनि भने जति रुपियाँ क्षति भएको छ, जतिवटा इट्टा फुटेको छ त्यो शेरबहादुर देउवा र केपी ओलीलाई प्रचण्डलाई तिराउनुपर्छ। यो कुरा तिराउनुपर्छ। उद्घोष गर्नुभएको थियो महेन्द्र सुनार पनि यो देशको प्रधानमन्त्री बन्छ, मन्त्री बन्छ भनेर अब बन्दै हो। तपाईँले भनेको जस्तो हिजोसम्म एउटा परिस्थिति फरक खालको थियो। मैले फेरि पनि भने अहिले चाहियो, महिलाई चाहियो, अहिले नै चाहियो। मैले अघि नै के कुरा भने यो खालको विषम परिस्थितिमा मलाई चाहियो भनेर बिचमा तपाईँले यत्रो समय बिचमा देख्नुभयो। जति बेला मान्छेहरू कहिले मलाई चाहियो भने यता गएको कहिले मलाई चाहियो भन्ने यता जाने बेलामा हामीले पनि त्यसलाई कहीँ कतै अप्ठ्यारोमा पार्दिनु हुँदैन। त्यसपछि अरू हो। तपाईँले भनेको जस्तो कोरोना पहिलो भेरिएन्टमा थियो, कोरोनाको दोस्रो चरणमा भेरिएन्ट चेन्ज भएर आयो। मैले फेरि पनि तपाईँलाई भनेको हिजो केपी ओली र प्रचण्ड यता फर्काउनुहोस्, हल्ला नगर्नुहोस्।
हिजो केपी होइन तपाईँले तपाईँले भनेको छ नै ठिक छ तपाईँ प्रश्न गर्नुहोस् झडै नगर्नुहोस् न प्रश्न गर्नुहोस् ठिक छ तपाईँले भनेको छ होइन ठिक छ तपाईँले भनेको नारा चेन्ज हुन्छ भेरिएन्ट चेन्ज हुन्छ तपाईँलाई फेरि के भने त यो क्याबिनेट समावेशी बन्नुपर्छ मैले अघि के भने जताततैबाट हेर्दा यो समाजको सबै अनुहारको झल्को अहिलेको प्रधानमन्त्रीको अनुहारमा झल्किनुपर्छ एउटा कुरा तर तपाईँले भनेको जस्तो देश खरानी भएको छ देश अप्ठ्यारोमा परेको छ अनि यो बेला जातको कुरा गर्ने बेला हो यो क्षेत्रको कुरा गर्ने बेला हो यो महिला चाहियो पहिला चाहियो भन्ने बेला हो र यो अब सुशीला कार्की आइसकेपछि दलितका मुद्दाहरूमा तपाईँले जुन माग राख्नु भएको थियो ती मागहरू सम्बोधन हुन्छ भन्ने आशा लाग्छ हामीलाई के कुरा विश्वास छ भने सुशीला कार्की आउँदै गर्दा केपी ओलीको पालामा जस्तो दलितहरू निसासिएर बस्नुपर्छ भन्ने हामीलाई लाग्दैन यिनीहरूले यो न्याय कति हुन्छ मलाई थाहा छैन तर अन्याय हुँदैन भन्ने कुरामा म विश्वस्त छु उनी न्यायालयबाट आएको मान्छे हिजो केपी ओली पहिलोचोटि आए 6-6 मान्छेहरू त्यहाँ मरे आज केपी ओली फेरि दोहोऱ्याएर तेह्राएर जब आइपुगे मान्छेका लासका बिस्कुल लागेको छ अहिले त्यसैले गर्दाखेरि फेरि पनि मैले तपाईँलाई के भने दलित मात्र होइन आम नेपालीलाई न्याय हुनेछ यहाँका पत्रकारहरूलाई न्याय हुनेछ हिजो तपाईँहरूले होइन तपाईँहरू खिच्दाखेरि चाहिँ क्यामेरा बन्द गरेको छ बोल्यो भने जिब्रो काटेको छ हेऱ्यो भने आँखा निकालेको छ सारा फेसबुक बन्द छ सामाजिक सञ्जाल बन्द छ अनि यस्तो खालको अपराध गरेर बसेको समाजमा त्यही भएर मैले भन्ने कुरा यति मात्र के हो भने दलित मात्र होइन दलित गरिब उपेक्षित उत्पीडित उत्पीडनमा परेका सारा नेपाललाई न्याय हुनेछ नेपालभित्र दलित पनि छ मधेसी पनि छ थारू पनि छ जनजाति पनि छ सबैले न्याय हुनेछ आगामी निर्वाचनमा प्रत्यक्ष कार्यकारीको उम्मेदवार बन्छ कि बन्दैन होइन अब तपाईँलाई सिधा भन्दाखेरि के हो भने आउँदै गरेको निर्वाचनमा हाम्रो पनि पार्टी हुन्छ आउँदै गरेको निर्वाचनमा हामी पनि एउटा राजनैतिक शक्तिको रूपमा उदाउनेछौँ अहिले तपाईँले भनेको जस्तो म अहिले 6 महिनाको लागि मात्रै मन्त्री बन्नलाई चाहदिनँ म कुनै बेला देशलाई नेतृत्व गर्ने गरी आउने हो यो समाजलाई सही दिशानिर्देश गर्ने गरी आउने हो त्यसैले मलाई अहिले हतार छैन अहिले यो भर्खर जुङ्गा पलाएको छ भने अहिले मलाई रिटायर हुने हतार छैन आउँदै गरेको निर्वाचनमा देशको सबैभन्दा एउटा ठुलो राजनैतिक शक्तिको रूपमा अहिलेका युवाहरू दलितहरू जनजातिहरू मधेसीहरू यहाँका आम पब्लिकहरूको एउटा सबैको स्वीकार्यताको एउटा पार्टी बन्नेछ त्यो पार्टीको नेतृत्व गरेर विधि अनुसार विधान अनुसार लोकतन्त्र अनुसार गणतन्त्र अनुसार संविधान अनुसार यो व्यवस्था अनुसार यो व्यवस्थालाई सही दिशानिर्देश गर्ने गरी हामी आउँछौँ 21 गते खगेन बस्नुहरूले एउटा पार्टी स्थापना गरेर चुनावमा जान्छ तपाईँले भनेको जस्तो अहिले हामीले 84 अबको 6 महिना पछाडि चाहिँ चुनाव हुँदैछ हो फागुनको 21 गते हुने निर्वाचनपछि फागुनको 22 गतेबाट यो देशमा नयाँ कोही एउटा आश लाग्दो एउटा राजनैतिक शक्ति आउनेछ त्यो आशा बोकेर आउनेछ त्यो उत्साह बोकेर आउनेछ त्यो उमङ्ग बोकेर आउनेछ यो जोगी हुने अभियान होइन देशलाई नेतृत्व गर्ने अभियान हो तपाईँको त परेपरेका त्यो आउँछ हजुर होइन अहिले राजसभाका सांसदहरूले राजीनामा दिन थालेको छन् भन्ने हल्ला छ होइन मलाई व्यक्तिगत रूपमा राजसभा कङ्ग्रेस एमाले अहिलेका सबै संसदवादी दलहरूलाई यति मात्रै भन्न चाहन्छु कि चुप्प लागेर बसिदिनु भयो भने मान्छेले आनन्दले सुत्न पाउँछन् अरूले देश गराउन पाउँछन् तपाईँ एकछिन बिचमा टाङ अडाउन नआउनु होला एकछिन बिचमा विषय विज्ञ बनेर यसो गर्नु होला त्यसमा सुझाव दिन नआउनु होला तपाईँहरू एकछिन तपाईँहरू सुझाव दिन आइदिनु भएन भने तपाईँहरू बढी जान्ने भइदिनु भएन भने तपाईँहरू हल्ला गरिदिनु भएन भने यसो देख्छु ए चुप लाग भन्दै माइक लिएर गाडीमाथि माइक हालेर हल्ला गर्दै आएको देख्छु अब अहिलेका जेनजीहरूले बालेन्सालाई चाहे अब प्रत्यक्ष कार्यकारीमा बालेन्सा के छ अबको भविष्य बालेन्सा आयो भने देश बन्छ तपाईको यो सबै जति मान्छेहरूले आश गरेका छन् अपेक्षा गरेका छन् बालेन्साप्रति एउटा आश छ अपेक्षा छ बालेन्सा भनेको व्यक्ति होइन अहिले बालेन एउटा सिजनमा आउने होला के अरे आउने भन्दैमा जति बेला गर्भमा बच्चा छ भन्दा तपाईँलाई 3 महिना माया लाग्यो भने छोरो निकाल्न मिल्छ 6 महिना मलाई अझै माया मलाई छोरोको माया लाग्यो भने जति बेला त्यो बेला पुगेर आउँछन् मान्छेहरू होइन युवाहरूको चाहना यो अप्ठ्यारोबाट बचोस् भन्ने नै थियो तर उनको चाहना अझै दीर्घकालीन रूपमा यो पुस्तालाई मात्र होइन कुनै पनि यहाँभन्दा पछाडिका पुस्तालाई यो आन्दोलन गर्न नपरोस् भन्ने उनको चाहना छ त्यसैले मैले व्यक्तिगत रूपमा बालेनलाई भेटेको छैन उनलाई नजिकबाट यसो देखेको छु क्रस भएको छ हलो आई यसो टाढैबाट भएको छ तर बालेन भनेको एउटा व्यक्ति मात्र होइन उनले जे एउटा सपना बोकेर हिँडेका छन् उनले जे एउटा लक्ष्य बोकेर हिँडेका छन् उनले देशलाई जुन खाले दिशानिर्देश गर्न खोजिरहेका छन् यो तत्काल आजै तातै खाउँ जल्दी मरौँ भन्ने खालको अभियान होइन उनले गरेको अभियान चाहिँ त्यो दीर्घकालीन छ राजनीति गर्न खोज्दै हुनुहुन्छ हैन निषेधको राजनीति हो भन्नाले निषेधको भएन त जस्तो कांग्रेस एमाले माओवादी अथवा पुराना दललाई बाहिर राख्छौँ त्योभन्दा बाहेकको सरकार बनाउँछौँ कसले भने तपाईँलाई कांग्रेस एमाले माओवादीलाई बाहिर राख्ने भनेर कांग्रेस एमाले माओवादीलाई जेलमा राख्नुपर्छ तपाईँले बाहिर राख्नु भन्नुहुन्छ अहिले पनि तपाईँ बाहिर राख्ने कुरा गर्नुहुन्छ कांग्रेस एमाले माओवादीलाई बाहिर राख्नु हुँदैन उनीहरूलाई अपमान गरिनु हुँदैन केपी ओलीहरूलाई चिडियाखानामा थुनेर राख्नुपर्छ पहिला झ्यालखानामा थुनेर राख्नुपर्छ यिनीहरू हराउन सक्छन् लोप हुन सक्छन्
यतापट्टि बाँदर उतापट्टि भालु बिचमा केपी ओलीहरूलाई थुनै राख्नुपर्छ। हेर्नुहोस् यहाँ अजीबका प्राणीहरू भेट भएका छन् भन्ने कुरा। त्यसैले कङ्ग्रेस एमालेलाई छोड्नु हुँदैन, कङ्ग्रेस एमालेलाई बाइपास गर्नु हुँदैन, कङ्ग्रेस एमालेको अपमान गर्नु हुँदैन। अपराध गरेका मान्छेहरूलाई जेलमा राख्नुपर्छ। अरू जसरी अहिले फर्केर गएका छन् केपी ओलीहरूको साइजको कोठाहरू बनाइयोस् जतिसक्दो छिटो, उनीहरू अनुकूल हुने ठाउँमा राखियोस् त्यसमा। त्यसैले जनताको सरकार बन्नेछ, अपराधीहरू भ्रष्टाचारीहरूलाई बाहिर राख्नु हुँदैन, उनीहरूको गच्छ अनुसारको योग्यता विज्ञता अनुसारको सजाय हुनुपर्छ, त्यो अनुसारको व्यवस्था गरिनुपर्छ। भनिसकेपछि जेनजी पुस्ताले चाहिँ राजनैतिक दलका कुराहरू नसुन्ने होइन र जेनजी पुस्ता राजनीतिक दल होइन नेपालको संविधानले के भन्छ भने जनता नेपालको संविधान नेपालको संसद नेपालको सरकार जनताप्रति उत्तरदायी हुनुपर्छ। जनताको कुरा सुन्यो, काङ्ग्रेस एमालेको कुरा सुन्न जरुरी छैन। ती पुस्ताहरूलाई अस्तिको त्यो मैले सामाजिक सञ्जालमा पनि भनेको थिएँ, राष्ट्रपतिले पुस्ताहरूलाई बोलाएर भ्रष्टाचारीहरूलाई बोलाएर अब कता फर्किँदा ठिक होला भनेर उनीसँग जोखना हेर्न जरुरी छैन। यिनीहरूले जसरी अहिलेसम्म च्यापेर याँकेर राखेका थिए यिनलाई कहीँ कतै सल बनाउनु। मलाई एउटा कुरा भन्नुहोस्, काङ्ग्रेस अर्को चुनावमा रुख लिएर जान्छ कि मुख लिएर जान्छ? कुन मुख लिएर जान्छ भन्नु न, कता फर्केर जाने, के भन्न जाने? गगन थापा अर्कोचोटि के भनेर जाने? आरोजु देउबा कस्तो मुख लिएर जान्छ ल मलाई भन्नु न त, के भनेर जाने? एमाले के भनेर जाने फेरि अब के भनेर जाने ल मलाई भन्नुहोस्। केपी ओली के भन्न आउने अब होइन? त्यसैले गर्दाखेरि के भने मैले एकछिन रोकेँ तपाईँलाई, कङ्ग्रेस एमाले माओवादी अहिलेका संसदवादी दलहरू जति थिए उनीहरू के मुख लिएर आउँदैछन्, कुन एजेन्डा लिएर आउँदैछन्, के भन्न आउँदैछन् अनि योभन्दा पछाडि। त्यसैले गर्दा स्पष्ट रूपमा भन्नुपर्ने कुरा के हो भने आउँदै गरेको निर्वाचनमा जनता आउनेछन्, जनताका प्रतिनिधि आउनेछन्, जेनजी आउनेछन्, जेनजीका अङ्कल आउनेछन्, जेनजीका हजुरबाहरू आउनेछन्। जेनजी भनेको एउटा आन्दोलन हो, एउटा उमेर समूह मात्र होइन, एउटा आन्दोलन हो, एउटा अभियान हो। जसरी कोरोना भन्ने आयो नि, त्यो ठुलोलाई पनि लाग्यो, सानोलाई पनि लाग्यो। यो एउटा समान एउटा अवसरको कुरा हुनेछ, एउटा नेतृत्वको कुरा हुनेछ। तपाईँ कतै छ जस्तो लाग्छ? है म त काङ्ग्रेस एमाले माओवादी कहीँ छ जस्तो त मलाई लाग्दैन। तिनीहरू संसदमा पनि छैनन्, बाहिर पनि छैनन्। अब कहीँ छन् भने कोही मान्छे नुहाएर धोएर काँसी पुगेर आएर म सुध्रिए मान्छे बनेर आउँछु, काङ्ग्रेस बनेर आउँदैन, एमाले बनेर आउँदैन, मान्छे बनेर आउँछु भनेर कोही आयो भने त स्वतः रूपमा चाहिँ कहीँ कतै चाहिँ उसलाई अवसर हुने कुरा त समाप्त हुन्छ। दाइ अन्तिममा जसरी राजसभाले एउटा जेनजी पुस्ताहरूलाई सपोर्ट गरिरहेको छ, यो विषयलाई चाहिँ कसरी हेर्नु? होइन, स्वाभाविक रूपमा जनताको आवाजलाई सम्बोधन गरिनुपर्छ। जनताहरूले बोलेको कुरालाई, जनताहरूको स्वाभाविक कुराहरूलाई राजसभा मात्र होइन, विवेक भएका, चेतना भएका, त्यो स्तर भएका सबैले साथ दिनुपर्छ। हस्, धन्यवाद। हस्, थ्याङ्क यू सबैजना। भाइ हाम्रो ब्यानर छ कतै?